हेलो एन्ड नमस्ते, वेलकम टु माई च्यानल रुथी डट रुथ. मेरो नाम चाहिँ रुथ नेपाली हो र म अहिले चाहिँ धुलिखेल हस्पिटलमा एज अ रिसर्च असिस्टेन्ट काम गरिरहेको छु. र आज चाहिँ मैले भिडियो बनाउनुको मेन कारण चाहिँ अस्ति मार्च 16 चाहिँ हाम्रो धुलिखेल हस्पिटलले चाहिँ बिएससी बिएन ओर नर्सिङ अफिसरको पोस्टको लागि चाहिँ एउटा इक्जाम दिएको थियो, होइन इक्जाम लिएको थियो. र त्यसमा चाहिँ मैले पनि इक्जाम दिने मौका पाएको थिएँ. र त्यो इक्जाममा चाहिँ कस्तो खालको क्वेसन सोधेको थियो भनेर म तपाईँहरूलाई आज बताउन गइरहेको छु. इक्जाम चाहिँ 100 क्वेसन थियो, होइन. र त्यसमा चाहिँ जुन म आज चाहिँ तपाईँहरूसँग क्वेसन चाहिँ जुन म डिस्कस गर्न गइरहेको छु त्यसको एन्सर सबै मलाई पनि थाहा छैन कि. थुप्रै क्वेसनहरू को एन्सर चाहिँ मैले रङ भनेको हुनसक्छु. सो तपाईँहरूले कमेन्ट बक्समा मलाई करेक्ट गरिदिन सक्नुहुन्छ. र इट्स काइन्ड अफ डिस्कसन, तपाईँहरूले पनि तल चाहिँ कमेन्ट बक्समा एकदम राम्रोसँग मसँग डिस्कस गर्न सक्नुहुनेछ. आई बी मोर देन ह्याप्पी. सो लेट्स स्टार्ट. सो फर्स्ट क्वेसन के थियो भन्दाखेरि डेमोग्राफी स्टडीमा चाहिँ के पढ्छ भनेर थियो, होइन. अब हामीले पढेको थियो बर्थ डेथ र माइग्रेसन. र यसमा चाहिँ बर्थ डेथ माइग्रेसन बाहेक एक्सेप्ट अर्को कुरा के थियो भन्दाखेरि मर्बिडिटी थियो. र बर्थमा चाहिँ यसमा फर्टिलिटी भनेर कन्फ्युज गर्न खोजेको थियो कि. सो एन्सर यसको चाहिँ मर्बिडिटी चाहिँ हुँदैन भनेर थियो, होइन. डेमोग्राफीमा मर्बिडिटी हुँदैन. र अर्को के थियो भन्दाखेरि बलुन टाइम इन एन्जियोग्राफी. एन्जियोग्राफीमा बलुन टाइम चाहिँ कतिको हुन्छ बलुन टाइमिङ भनेर थियो क्वेसन. र एन्सरहरूमा चाहिँ अप्सनमा चाहिँ 60 मिनट 90 मिनट भनेर थियो, होइन. र यसको करेक्ट एन्सर चाहिँ 90 मिनट हुँदो रहेछ. मैले चाहिँ मिस्टेक गरेको थिएँ, 60 मिनट लगाएको थिएँ. र अर्को छ 4 मन्थ्सको बेबीलाई चाहिँ के को फियर हुन्छ, होइन. फियर अफ बडीली हार्म हुन्छ कि सेपरेसन एन्जाइटी हुन्छ कि के हुन्छ फोर मन्थ्सको बेबीमा चाहिँ के हुन्छ भनेर थियो. कुज गर्छ कि, होइन. यसको राइट एन्सर चाहिँ फियर अफ बडीली हार्म हुँदो रहेछ, होइन. र कुसिङ सिन्ड्रममा चाहिँ हामीले त्यो कुसिङ सिन्ड्रम भएको नानीहरूमा चाहिँ हामीले के गर्नुपर्छ भन्ने खालको क्वेसन थियो. र यसको अप्सनमा चाहिँ हामीले चाहिँ पोटासियम रिच फुड दिनुपर्छ कि ब्लड ग्लुकोज चेक गर्नुपर्छ कि भन्ने थियो, होइन. र किनकि कुसिङ सिन्ड्रममा चाहिँ पोटासियमको लेभल डिक्रिज भएको हुन्छ, त्यही भएर हामीले चाहिँ पोटासियम रिच फुड दिनुपर्छ भन्ने चाहिँ यसको एन्सर हो. र राइट कोरोनरी आर्टरीले चाहिँ कुन चाहिँ खालको मायोकार्डियल इन्फेक्सन हेर्छ भनेर थियो, होइन. एन्टेरियर इन्फेरियर कुन चाहिँ हेर्छ भनेर थियो, यसको एन्सर चाहिँ इन्फेरियर हो, होइन. र अर्को थियो प्लानिङको डेफिनेसन टाइपको, प्लानिङ भनेको के हो खालको थियो क्वेसन. र यसको एन्सर चाहिँ सेटिङ गोल्स थियो, होइन. अलिकति लङ थियो, मलाई याद भएको चाहिँ सेटिङ गोल्स मात्रै भयो. सेटिङ गोल्स एन्ड प्रायोरिटिज हुनुपर्छ. र अर्को क्वेसन चाहिँ कफ चाहिँ केसको साइड इफेक्ट हो, कुन चाहिँ ड्रग्सको साइड इफेक्ट थियो हो भनेर थियो, होइन. र यसमा चाहिँ म पछि गङ्गालालको क्वेसन पनि डिस्कस गर्नेछु. र गङ्गालालको क्वेसनमा चाहिँ गङ्गालालमा सोद्धाखेरि चाहिँ सिधै एसी इनिभिटर लेखेको थियो, होइन. भने धुलिखेलमा चाहिँ ठ्याक्कै एसी इनिभिटरको भित्रको ड्रग्स, होइन, जस्तै इनालाप्रिल भनेर हालेको थियो. र एन्सर चाहिँ त्यही हो, इनालाप्रिल. र अर्को क्वेसन थियो अटोटोक्सिसिटी इज कज बाई, अटोटोक्सिसिटी चाहिँ केसले कज गरेको हो भनेर थियो. ट्युबरक्लोसिस ड्रग्समध्ये चाहिँ कुन चाहिँले अटोटोक्सिसिटी गरेको हो भनेर थियो. यसमा एमिनोग्लाइकोसाइडले नै गराउँछ, होइन. अप्सनहरूमा त पाइरिजिनामाइडहरू, इथाम्ब्युटोल थियो. र अर्को चाहिँ स्ट्रेप्टोमाइसिन थियो. र यसको एन्सर चाहिँ स्ट्रेप्टोमाइसिन नै हो. अर्को छ सकेबल, डिफ्रेन्टमा चाहिँ सकेबल र नन सकेबल हुन्छ. र सकेबल चाहिँ कुन चाहिँ हो यो मध्ये थियो, होइन. एसभिटी थियो, पिभिटी थियो, पल्सलेस भेन्टिकुलर टाइकार्डिया. हामीलाई थाहा छँदैछ सकेबल भनेको एउटा पल्सलेस भिटी र भेन्टिकुलर फिब्रिलेसन हो. र यसको करेक्ट एन्सर पनि के हो, पिभिटी थियो. किनकि त्यसमा भिएफ थिएन, पिभिटी मात्र थियो. सो एन्सर इज पिभिटी. न अर्को के छ भन्दाखेरि मोस्ट कमन ड्रग टु गिभन इन कार्डियक अरेस्ट. कार्डियक अरेस्ट हुँदाखेरि सबभन्दा कमन ड्रग कुन युज गर्छन् त हस्पिटलमा भनेर थियो. एट्रोपिन, इफिनेफ्रिनहरू, होइन. यसरी अप्सन राखेको थियो अनि एन्सर चाहिँ इपिनेफ्रिन हो. र अर्को क्वेसन थियो म्यास्लो जुन ल छ त्यसमा चाहिँ हाइएस्ट प्रायोरिटी कुनलाई दिन्छ. यो धेरैचोटि सोध्छ सबै ठाउँमा, होइन. अनि हामीलाई याद पनि छ सबैजनालाई, फिजियोलोजिकल हो, होइन. र अर्को छ सोट एनालाइसिसमा चाहिँ कुन चाहिँ इनकरेक्ट हो भनेर थियो कि. जस्तो कि सबैको फुल फर्म दिएको थियो. जस्तै एसको स्ट्रेन्थ हो, डब्लु विकनेस हो भनेर थियो, ओको अपर्च्युनिटी हो भने, टीको चाहिँ यसमा टाइम थियो. टीको त थ्रेट हो तर यसमा चाहिँ टाइम भनेर थियो, त्यो चाहिँ रङ भयो, होइन. त त्यसपछि जेनरल एनेस्थेसियाको चाहिँ साइड इफेक्ट अलिकति सिचुएसन मिलाएर दिएको थियो. एउटा पेसेन्टलाई चाहिँ भर्खर प्रोसिड्युर गर्दाखेरि जिए दिएको थियो. अब त्यसपछि जिएपछि चाहिँ उसलाई के साइड इफेक्ट हुनसक्छ भनेर दिएको थियो. अब के साइड इफेक्ट हुनसक्छ भन्दा एस्पिरेट गर्नसक्छ, होइन. र पार्किन्सोनिजम चाहिँ के कारणले गर्दा हुन्छ भनेर थियो. र यसको एन्सर चाहिँ डिस्ट्रक्सन अफ बेजल गेङ्ग्लिया. अर्को चाहिँ माइलिन सेथको डिस्ट्रक्सन थियो, अर्को चाहिँ बेजल गेङ्ग्लियाको डिस्ट्रक्सन थियो. र यसको एन्सर चाहिँ डिस्ट्रक्सन अफ बेजल गेङ्ग्लिया भयो, होइन.
यदि एउटा पेसेन्टलाई चाहिँ सडनली कार्डियक एरेस्ट आयो भने तपाईँले के गर्नुहुन्छ भनेर थियो कि एउटा नर्सले के गर्छ भनेर प्रिकर्डियल थम्प दिन्छ कि सिपिआर गर्ने कि के गर्ने भनेर थियो एन्सर. मलाई एक्ज्याक्टली यसको एन्सर मेबी सिपिआर हुनसक्छ होइन, मलाई पनि थाहा छैन एक्ज्याक्टली, तपाईँहरूलाई थाहा छ भने कमेन्ट बक्समा कमेन्ट गर्नुहोला. र अर्को थियो बार्बिट्युरेटको कम्प्लिकेसन्स के हुनसक्छ, बार्बिट्युरेट चाहिँ एउटा सेडेटिभ हो होइन, के हुनसक्छ यसको कम्प्लिकेसन भनेर थियो. र यसको एन्सर चाहिँ डिपेन्डेन्स हुनसक्छ पेसेन्टलाई पछि गएर होइन. र अर्को चाहिँ रेट अफ न्यू केसेसलाई चाहिँ के भनिन्छ होइन, रेट अफ न्यू केस नयाँ केसलाई चाहिँ के भनिन्छ भनेर थियो. प्रिभ्यालेन्स हो कि इन्सिडेन्स रेट हो कि के हो भनेर थियो. यसको एन्सर चाहिँ इन्सिडेन्स रेट भयो. अर्को छ एउटा पेसेन्टले चाहिँ एउटा जुन पेसेन्टलाई राइट हुन्छ जुन चाहिँ उसले प्रोसिजर म गर्छु या गर्दैन भन्न पाउने त्यो चाहिँ कुन चाहिँ एथिक्समा पर्छ भनेर थियो कि. अटोनोमी, जस्टिस, बेनिफिसियन्स, मेलिफिसियन्स, बेनिफिसियन्स कुनमा पर्छ भनेर थियो होइन. यसको एन्सर चाहिँ अटोनोमी भयो. र त्यसपछि चाहिँ एक्टिभ स्टेज अफ थर्ड लेभरको म्यानेजमेन्ट दिएको थियो. सबै त्यो तिनवटा कुरा यसरी लेखेको थियो होइन, अक्सिटोसिन दिने, सिसिटी, युटेराइन मसाज, त्यसलाई भाइसा वर्षा गर्दै राखिरहेको थियो. र यसको एन्सर चाहिँ जुन मैले भने पहिला अक्सिटोसिन दिने, सिसिटी गर्ने अनि युटेराइन मसाज गर्ने, यो चाहिँ करेक्ट एन्सर थियो. त्यसपछि इमर्जेन्सी कन्ट्रासेप्सन चाहिँ कहिलेसम्म दिन सक्छ त्यसको टाइमिङ सोधेको थियो होइन, 60 आवर्स, 96 आवर्स, 72 आवर्स. तर के थियो भन्दाखेरि अप्सनमा चाहिँ हामीले पढेको त 3 डेज हो, 72 आवर्स हो होइन, तर त्यहाँनिर 7 मात्र थियो कि अप्सनमा 2 छुटाएको थियो कि. अनि त्यही भएर म अलिकति कन्फ्युज भएँ. मैले पढेको चाहिँ 3 डेज मात्रै हो होइन, तर मेरो साथीसँग कुरा गर्दाखेरि उसले अलिकति लङ टर्म पनि दिन्छ भन्ने जस्तो कुरा गरेको थियो. सो तपाईँहरूलाई यसको एन्सर थाहा छ भने प्लिज कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला. र पेरिफेरल पर्फ्युजनको चाहिँ एउटा क्लिनिकल साइन चाहिँ के हो भनेर थियो. अप्सन एन्सर चाहिँ यसको एन्सर चाहिँ के अरे लेग्स र फिटहरू चाहिँ वार्म हुन्छ भन्ने चाहिँ यसको एन्सर हो होइन. र मेनिन्जाइटिसको कमन कम्प्लिकेसन्सहरू के हो त भनेर सोधेको थियो. त्यसमा चाहिँ एन्सरमा अप्सनमा चाहिँ इपिलेप्सी अनि सर्कुलेटरी कोल्याप्स थियो. अब यसमा पनि म कन्फ्युज छु, अब उसलाई पछि गएर त इपिलेप्सी पनि हुनसक्छ, सर्कुलेटरी कोल्याप्स पनि हुनसक्छ धेरै जस्तोलाई. त्यही भएर तपाईँहरूलाई यसको एन्सर थाहा छ भने त्यो पनि भनिदिनु होला. र अर्को चाहिँ पेनलेस ब्लिडिङ चाहिँ कुन चाहिँ तलमध्ये कुन चाहिँ हुन्छ, कुन चाहिँमा हुन्छ भनेर सोधेको थियो होइन. एउटा चाहिँ एब्रप्सियो प्लेसेन्टा, एउटा चाहिँ प्लेसेन्टा प्रिभिया. अब हामीले निमोनिक्स पढेको छौँ होइन, पी फर पी भनेर पेनलेस भयो भने प्लेसेन्टा प्रिभिया भनेर, त्यही हिसाबले पनि प्लेसेन्टा प्रिभिया नै लगाउनु होला. र अर्को क्वेसन के थियो भन्दाखेरि विच इज नट द कम्पोनेन्ट अफ पार्टोग्राफ, पार्टोग्राफमा चाहिँ कुन चाहिँ यी तलका मध्ये कुन चाहिँ कम्पोनेन्ट होइनन् भनेर सोधेको थियो होइन. र मदर्स पोजिसनिङ चाहिँ यसको एन्सर थियो, अरू सबै हुन्छ. मदर्स पोजिसनिङ चाहिँ हामीले राख्दैनौँ होइन. र इटिट्युबमा जुन कफ इटिट्युब हुन्छ त्यसको काम के हो त भन्दाखेरि एयरलाई टाइट गर्ने काम हो भनेर यसको एन्सर थियो. र बेनाइन प्रोस्टेट हाइपरप्लेजियाको चाहिँ साइड इफेक्ट, फर्स्ट साइन चाहिँ के हो भनेर सोधेको थियो होइन. फ्ल्याङ्क पेन हुने हो कि पेरिनियल एडेमा हुने हो, के हो थियो यसको क्वेसन. र मेबी एन्सर चाहिँ फ्ल्याङ्क पेन हो जस्तो लाग्छ मलाई. र त्यसपछि आएर चाहिँ यो एबिजी एनालाइसिसबाट पनि एउटा क्वेसन आएको थियो, अनि त्यसमा चाहिँ अनकम्पन्सेटरी रेस्पिरेटरी एसिडोसिस एन्सर थियो. अब यो मलाई पुरै सिनारियो याद छैन, तर अब रेस्पिरेटरी एसिडोसिस भन्ने बित्तिकै कार्बन डाइअक्साइड बढिरहेको थियो होला, पिएच घटिरहेको थियो, घटिरहेको थियो होला. र अनकम्पन्सेटेड भनेको छ, त्यही भएर मेटाबोलिकलाई चाहिँ केही पनि असर गरेको थिएन, त्यो त्यस्तै थियो होला. मेबी यो सिनारियो मलाई पुरै याद छैन, तर एन्सर चाहिँ यो थियो होइन. एबिजी एनालाइसिस त हामीले नर्मली आफैले पढिसकेपछि मात्रै गर्न सक्छौँ, सो यसको लागि चाहिँ बुझेर अनि पढ्नु होला. र अर्को चाहिँ हाई फ्लो प्रेसर, जुन अलार्ममा जुन अलार्म बज्छ हाई फ्लो प्रेसरले गर्दा, त्यो चाहिँ के कारणले गर्दा हो भनेर सोधेको थियो. त्यसमा चाहिँ के गर्नुपर्छ भन्ने खालको क्वेसन थियो होइन. हामीले के बुझ्नु पऱ्यो भने हाई फ्लो प्रेसर भनेको चाहिँ सेक्रिसनको कारणले गर्दा हुन्छ भने लो फ्लो प्रेसर चाहिँ अलार्ममा चाहिँ लिकेजले गर्दा हुन्छ होइन. त्यो कारणले गर्दा हाई फ्लो प्रेसरमा चाहिँ हामीले सक्सनिङ गर्नु पऱ्यो, किनकि सेक्रिसन आइरहेछ भन्ने बुझ्नु पऱ्यो. त्यो एन्सर चाहिँ सक्सनिङ थियो है. र जिसिएस स्केल चाहिँ कतिसम्म पुगेपछि चाहिँ हामीले अब मेकानिकल भेन्टिलेसन स्टार्ट गर्नुपर्छ भन्ने खालको क्वेसन थियो. र यसको अप्सनमा चाहिँ ग्रेटर देन 15 ओर लेस देन 15, ग्रेटर देन ओर इक्वल टु 8, ओर लेस देन ओर इक्वल टु 8 थियो. र यसको करेक्ट एन्सर चाहिँ लेस देन ओर इक्वल टु 8 हुन्छ है. र अर्को क्वेसन चाहिँ फास्टिङ ब्लड ग्लुकोजको भ्याल्यु भनेर सोधेको थियो. र फास्टिङ ब्लड ग्लुकोजको भ्याल्यु चाहिँ ग्रेटर देन ओर इक्वल टु 126 mg/dL हुन्छ, एन्सर त्यही थियो. अर्को छ ओरोफेरेन्जियल ट्युब, जुन हुन्छ हामीले जुन ओरोफेरेन्जियल ट्युब लाउँछौँ त्यो चाहिँ कसरी लाउनुपर्छ भनेर सोधेको थियो थियो होइन. अनि एन्सरमा चाहिँ अपसाइड डाउन 180 डिग्रीमा लाउनुपर्छ भन्ने खालको थियो होइन एन्सर. र अर्को छ
अर्को चाहिँ ड्रिप क्यालकुलेसन थियो होइन, यो त हामीले फर्मुला पढ्नु पऱ्यो, म्याक्रो माइक्रोको 60-16 याद भएपछि हामीले गर्न सक्छौँ, एउटा यो पनि सोधेको थियो। र अर्को क्वेसन के थियो भन्दाखेरि दुईवटा स्टाफहरूमा चाहिँ कन्फ्लिक्ट भइरहेको छ होइन, अब त्यो कन्फ्लिक्टलाई कसरी म्यानेज गर्ने भन्ने क्वेसन थियो। त्यो चाहिँ दुईजनाले चाहिँ स्टाफले एकअर्कामा कम्युनिकेट गर्नु पऱ्यो होइन। र अर्को के थियो भन्दाखेरि हिस्ट्रेस्कोपी इज नट डन इन, हिस्ट्रेस्कोपी हामीले केसमा गर्दैनौँ भन्ने क्वेसन थियो। र अप्सनमा चाहिँ आयोडी इन्सर्सन थियो अनि प्यापस्मियर थियो पोलिप हेर्नको लागि थियो भने, यसको करेक्ट एन्सर चाहिँ आयोडी इन्सर्सन गर्नको लागि हामीले हिस्ट्रेस्कोपी गर्नु पर्दैन। अर्को छ अर्गनाइजेसनल स्ट्रक्चरमा के हुँदैन भनेर थियो होइन, अप्सनमा थुप्रै कुराहरू थियो, युनिटी अफ कमान्ड स्प्यान भनेर थियो होइन, तर यसको एन्सर चाहिँ लेभल अफ अथोरिटी चाहिँ हुँदैन। नाउ अब कोही पेसेन्टलाई चाहिँ ब्लिडिङको प्रब्लम भइरहेको छ भने हामीले के गर्नुपर्छ भन्ने क्वेसन थियो, र यसको एन्सरमा चाहिँ फर्म ब्रस फर्म भनेको के गर्नु हुँदैन भनेर थियो होइन, फर्म ब्रस भनेको रफ ब्रस चाहिँ हामीले ब्लिडिङ भइरहेको पेसेन्टलाई दिनु हुँदैन किनकि झन् ब्लिडिङ हुनसक्छ होइन। र अर्को क्वेसन के थियो भन्दाखेरि एउटा पेसेन्टलाई चाहिँ इन्जुरी भएको छ र त्यो इन्जुरी त्यो जुन अब्जेक्ट छ नि इन्जुरी हुनको लागि त्यो अब्जेक्ट चाहिँ भित्र अर्ग्यानलाई टच गरिरहेको छ भने त्यो कस्तो खालको इन्जुरी हो, पर्फुरेटिङ हो कि पेनिट्रेटिङ हो भनेर सोधेको थियो। यो चाहिँ एन्सर पर्फुरेटिङ हो, पर्फुरेटिङ इन्जुरी चाहिँ हो होइन। र लिस्ट रिस्क अफ स्किन ब्रेकडाउन भनेर एउटा क्वेसन सोधेको थियो, लिस्ट रिस्क एकदमै थोरै रिस्क केमा हुन्छ स्किन ब्रेकडाउन हुने, यसको यसको एन्सरमा चाहिँ सेन्सरी पर्सेप्सन घट्नु, लेस सेन्सरी पर्सेप्सन, र अर्को चाहिँ ह्याभिङ फिकल एन्ड युरिनरी इन्कन्टिनेन्स। अब यसमा पनि अलिकति कन्ट्रारी थियो होइन हाम्रो एन्सर चाहिँ, जस्तै कि मैले चाहिँ ह्याभिङ फिकल र युरिन कन्टिनेन्स एकदमै फिकल र युरिन इन्कन्टिनेन्समा लगाएको थिएँ, अनि मेरो एकजना साथीले चाहिँ लेस सेन्सरी पर्सेप्सनमा लगाएको थियो होइन। अनि मलाई चाहिँ के लाग्यो भन्दाखेरि जब सेन्सरी पर्सेप्सन हुँदैन, उसलाई सेन्सरी पर्सेप्सन भइरहेको छैन भने त ऊ पोजिसन पनि चेन्ज गर्दैन, ऊ त्यस पोजिसन चेन्ज नगर्यो भने त उसको पक्का पनि स्किन ब्रेकडाउन हुने चान्सेस बढी हुन्छ भन्ने हिसाबले चाहिँ मैले यो एन्सर लगाएको थिएँ। तर आइएम नट स्योर तपाईँहरूले तपाईँहरूलाई थाहा छ भने एन्सर गर्न सक्नुहुन्छ है। र अर्को क्वेसन थियो डम्पिङ सिन्ड्रममा चाहिँ हामीले के गर्नुपर्छ भनेर थियो, स्किप फ्लुइड बिट्विन मिल्स, खानाहरूमा चाहिँ खाना खाने बिचमा चाहिँ हामीले चाहिँ स्किप गर्नुपर्छ फ्लुइड होइन, नत्र भने त्यसले झन् बढी डम्पिङ सिन्ड्रमलाई चाहिँ एग्राभेट गर्न सक्छ होइन। अर्को क्वेसन थियो ट्राइजेमिनल नर्भको पेसेन्टले चाहिँ के गर्नुपर्छ भनेर थियो, अनएफेक्टेड साइडबाट च्यु गर्नुपर्छ, यसको करेक्ट एन्सर हो। र अर्को क्वेसन थियो यीमध्ये तलमध्ये चाहिँ कुन चाहिँ एन्टिसाइकोटिक ड्रग हो, र यसको एन्सर चाहिँ ओलन्जापिन भयो होइन। र एउटा क्वेसन के थियो भन्दाखेरि साइकोमोटर डोमेनमा चाहिँ के हो, तलको मध्ये कुन चाहिँ साइकोमोटर डोमेन भनेर थियो होइन। अर्को यसको एन्सरहरूमा चाहिँ डेमोन्स्ट्रेसन अफ गुड इन्भाइरोमेन्ट, एउटा चाहिँ गुड इन्भाइरोमेन्ट डेमोन्स्ट्रेट गर्नु, र अर्को चाहिँ पर्फर्मिङ एक्सपेरिमेन्ट, एक्सपेरिमेन्टलाई पर्फर्म गर्नु। अब दुइटै साइको डोमेन जस्तो लागिरहेछ होइन, एउटाले एउटामा एक्सपेरिमेन्ट पर्फर्म गरिरहेछ, एउटामा डेमोन्स्ट्रेट गरिरहेछ, त्यही भएर यो क्वेसन पनि एकदमै कन्फ्युजिङ थियो। त्यही भएर यो क्वेसनको पनि मलाई एक्ज्याक्ट एन्सर चाहिँ थाहा छैन। अर्को चाहिँ एउटा पेसेन्टलाई चाहिँ हामीले उसलाई चाहिँ कुनै एउटा प्रिभेन्सनको बारेमा सोधेको थियो, यी तलको मध्ये कुन चाहिँ चाहिँ प्राइमरी प्रिभेन्सन हो कि प्राइमोरियल प्रिभेन्सन हो कि सेकेन्डरी प्रिभेन्सन हो भनेर थियो होइन। हामीले चाहिँ कुनै पर्टिकुलर एरियामा चाहिँ हामीले उहाँहरूलाई चाहिँ एजुकेसन दिनुपर्ने, हेल्थ एजुकेसन दिनुपर्ने भने त्यो कुन खालको चाहिँ प्रिभेन्सन हो भनेर सोधेको थियो, त्यो चाहिँ प्राइमरी प्रिभेन्सन हो होइन। र स्मलेस्ट अर्ग्यानिजम द्याट कज इन्फेक्सन भनेर क्वेसन सोधेको थियो, त्यो के हो, भाइरस हो कि फन्जाई हो कि के हो भनेर सोधेको थियो, यसको एन्सर चाहिँ भाइरस हो। र अर्को क्वेसन के थियो भन्दाखेरि कोभिडको चाहिँ पुरा नाम के हो त भनेर सोधेको थियो, अनि यसको नाम चाहिँ यसको पुरा नाम चाहिँ सार्स कोभिड 2, यो एन्सर करेक्ट थियो। र अर्को क्वेसन चाहिँ करिकुलम इज ब्लू प्रिन्ट द्याट कन्टेन्स, करिकुलम चाहिँ एउटा ब्लू प्रिन्ट हो जसमा के हुन्छ त भनेर थियो, यसको अप्सनमा चाहिँ एक्सपर्ट हो कि टिचर हो कि लर्नर हो कि के हो भनेर थियो, एन्सर चाहिँ मैले एक्सपर्ट लगाएको छु, मलाई एक्ज्याक्टली एन्सर चाहिँ थाहा छैन, तपाईँहरूले कमेन्ट बक्समा कमेन्ट गरिदिनु होला। र अर्को क्वेसन चाहिँ यस्तो प्रकारको थियो होइन, तपाईँले चाहिँ एउटा वार्डमा चाहिँ पेसेन्ट हेरिराख्नुभएको थियो र उहाँहरू चाहिँ इन्फेक्टेड हुनुहुन्थेन, त्यति धेरै इन्फेक्सन थिएन होइन, र तपाईँले चाहिँ एउटा पेसेन्टदेखि अर्को पेसेन्ट जाँदाखेरि तपाईँले के गर्नुहुन्छ भन्ने खालको क्वेसन थियो, हात धुनुहुन्छ कि ह्यान्ड सेनिटाइज गर्नुहुन्छ, र यसको करेक्ट एन्सर ह्यान्ड सेनिटाइजिङ थियो होइन। र स्टेराइल टेक्निक किन चाहिन्छ भन्ने खालको क्वेसन थियो, र त्यो चाहिँ के को लागि चाहिन्छ स्टेराइल टेक्निक, कुन चाहिँ तलमध्ये कुन चाहिँमा चाहिन्छ भन्ने थियो, यसको एन्सर चाहिँ ड्रेसिङ गर्दाखेरि चाहिँ स्टेराइल टेक्निक युज गर्नुपर्छ, अरू अप्सन चाहिँ ब्याक केयरहरू यस्तो थियो भने ड्रेसिङमा चाहिँ मेनली स्टेराइल टेक्निक चाहिन्छ होइन, त्यही भएर यो करेक्ट एन्सर भयो। र हामीले अर्को क्वेसन के थियो भन्दा हामीले किन इन्स्ट्रुमेन्टलाई कभर गरेर राख्नुपर्छ क्वेसन थियो होइन, त्यो चाहिँ अर्कोचोटिको युजको लागि, टु मेक इट युज अप टु नेक्स्ट टाइम भनेर चाहिँ एन्सरमा थियो है। र हाम्रो अर्को क्वेसन के थियो भन्दा ट्विचिङ अफ लेग्सहरू किन ट्विच हुन्छ भनेर थियो, र यसको एन्सर चाहिँ हाइपोक्याल्सियमको कारणले गर्दा। र अर्को क्वेसन थियो यदि कुनै पनि पेसेन्टको इन्ट्राक्रेनियल प्रेसर इन्क्रिज भइरहेको छ भने हामीले तलमध्येको कुन के चाहिँ चिज गर्नु हुँदैन भनेर
भनेर थियो होइन अब मेनिट्रोल दिने कुरा थियो त्यो त गर्नु परिहाल्यो आइसिपी बढिरहेछ भने अर्को थियो फ्ल्याट बेड्स बेड कहिले पनि हामीले फ्ल्याटमा राख्नु हुँदैन जब पेसेन्टको चाहिँ आइसिपी इन्क्रिज भइरहेको हुन्छ अर्को थियो कोभिड चाहिँ कुन चाहिँ प्रिकसन्समा पर्छ एयरबोन हो कि ड्रपलेट हो भनेर थियो होइन यसको एन्सर चाहिँ ड्रपलेट रहेछ होइन हुन त दुइटै हो होइन तर मेन चाहिँ ड्रपलेट रहेछ क्या र अर्को क्वेसन के थियो भन्दाखेरि एउटा पेसेन्टलाई चाहिँ चोटलाई फल भयो होइन फल भइसकेपछि उसको त्यहाँ चाहिँ ब्लुइस कलरको डिस्कलरेसन भयो भने त्यो के हो इकाइमोसिस हो कि पुर्पुरा हो कि पेटिची हो के हो भनेर थियो इकाइमोसिस चाहिँ इन्जुरीले गर्दा चाहिँ पर्पल हुन्छ र इकाइमोसिस नै मिल्न गइरहेको थियो त्यही भएर यसको एन्सर चाहिँ मेबी इकाइमोसिस नै हो र अर्को क्वेसन थियो क्याटराक्टको पेसेन्टलाई चाहिँ हामीले तलमध्ये चाहिँ डिस्चार्ज स्टिचिङमा के गर्नुपर्छ के भन्नुपर्छ भन्ने थियो अनि यसकोमा चाहिँ एउटा चाहिँ कफ गर्नु हुँदैन भन्ने थियो भने अर्कोमा चाहिँ डु नट स्ट्रेन ड्युरिङ टोइलेटिङ टोइलेट टाइममा चाहिँ स्ट्रेन गर्नु हुँदैन भन्ने थियो भने यसको करेक्ट एन्सर यही नै हुन्छ होइन डु नट स्ट्रेन ड्युरिङ टोइलेट टाइम र अर्को के थियो भन्दाखेरि एउटा पेनक्रेटाइटिसको पेसेन्टलाई चाहिँ के सिम्टम देखिरहेको थियो भन्दा ऊ थर्स्टी भइरहेको थियो उसको ब्लडी भिजन भइरहेको थियो पोलियुरिया भइरहेको थियो भने हामीले के चेक गर्नुपर्छ सुरुमा भनेर थियो भने यसको एन्सर चाहिँ ब्लड ग्लुकोज लेभल पहिला हामीले चेक गर्नु पऱ्यो यो दुईवटा यो यही क्वेसन सेम क्वेसन दुईचोटि सोधेको थियो सो यो जसको राइट भयो त्यस टू मार्क्स पाएको थियो है र अर्को थियो चाहिँ भेरिएबिलिटी टु एक्सट्रिम हामीले डाटा हेर्नको लागि कुन चाहिँ मेजर युज गर्नुपर्छ स्ट्याटिस्टिक्सको भनेर सोधेको थियो मिन मिडियन मोड र रेन्ज होइन यसको करेक्ट एन्सर चाहिँ मिन हुँदो रहेछ मैले पनि कोही अरूलाई सोधेर यो थाहा पाएको मिन हुनुपर्छ भनेर एक्ज्याक्टली मलाई चाहिँ थाहा थिएन पहिले पढेको थिएन ब्याचलर्समा मेबी तपाईँहरूले पढ्नुभएको हुनसक्छ कमेन्ट गर्नु होला र अर्को क्वेसन थियो स्पाइनल एनेस्थेसियाको साइड इफेक्ट के हुन्छ भनेर थियो र स्पाइनल एनेस्थेसियाको साइड इफेक्ट चाहिँ हाइपोटेन्सन हुन्छ र अर्को चाहिँ कज टु इफेक्ट को लागि चाहिँ स्टडी गर्नको लागि कुन चाहिँ स्टडी चाहिँ युज गर्नुपर्छ क्रस सेक्सनल अर लङ्गिट्युडिनल स्टडी थियो र एन्सर चाहिँ लङ्गिट्युडिनल स्टडी हुन्छ है र यो चाहिँ मैले लेखेको क्वेसनहरू हो कति क्वेसन छुटेको पनि होला तपाईँहरूले एकदम कमेन्ट बक्समा कमेन्ट गर्नुहोला र अब आजको लागि यति नै थ्याङ्क यू बाई बाई